ओके गाइज आज मसँग निशा हुनुहुन्छ है सो गाइज हामी 1 to 1 2 सिक्न गइरहेछौँ जो कि हजुरहरूले घर बसी सिक्न सक्नुहुनेछ इजी स्टेप छ त्यसको लागि हाम्रो खुट्टा जोड्नु पर्ने हुन्छ है खुट्टा जोड्नु होला देन लेफ्ट लेग जस्ट साइडमा लिएर जाने देन राइट लेगलाई सिधा उठाएर क्रसिङमा राख्ने हो इजी देन सेम लेगलाई उठाएर स्टेप लिने लेफ्ट लेगलाई सेम क्रसमा राख्ने ओके यो क्रस देखिनुपर्छ अगाडि ओके सो ह्यान्डको मोमेन्ट छ क्रस आउट इजी ओके वान्स मोर खुट्टा जोड्ने 5 6 7 गो क्रस एन्ड आउट गर्ने देन अगेन क्रस आउट ओके हल्का हातलाई खोलिदिने है चेस्ट आउट गर्ने हिप थोड़ा अगाडि ओके यसलाई हल्का जम्प गरेर गर्ने 5 6 7 गो हल्का जम्प देन क्रस देन जम्प क्रस क्रस सो बिस्तारै घर बसी सिक्नु होला इजी छ है यस धेरै इजी छ है यस ओ गाइस नाउ स्टेप 2 ओके सो एकदमै इजी छ हल्का खुट्टा खोल्ने है खुट्टा खोल्ने फर्स्ट लेफ्ट लेगले स्टेप लिने देन राइट लेग इजी उठाउने राख्दिने देन लेफ्ट लेगले रोल गर्ने राख्दिने देन राइट लेगले जस्ट ट्याप हान्ने सेम लेगलाई राख्दिने देन लेफ्ट लेगलाई राख्ने राइटलाई राख्ने लेफ्ट ट्याप हान्ने इजी छ सो यसलाई हामी फ्लोमा बगाउँछौँ ओके 5 6 रेडी निशा 5 5 6 7 गो 1 2 3 हे 5 6 7 हे once more फ्लोमा ओके 5 5 6 7 गो 1 2 3 हे 5 6 7 हे ओके अब हामी दुईटा स्टेप है कन्टिन्यू जोड्न गइरहेछौँ 8 पछाडि 8 अगेन ओके 5 हल्का जम्प एड गर्ने ओके 5 5 6 7 गो जम्प 2 3 4 5 6 7 8 1 2 3 hey 5 6 7 hey ओके गाइस यो स्टेपहरु हजुरहरूले घर बसी सिक्न सक्नुहुनेछ हजुरहरूलाई धेरै नै हेल्पफुल हुनेछ सो गाइस नेक्स्ट एपिसोडमा हामी आउने छौं सेक्सी गर्ल कम अन लेट्स गो